तपाईहरुले मेरो थम्बनेलमा हेरेर नै थाहा पाइसक्नु भइसक्यो आज मैले कस्तो प्रकारको भिडियो बनाउँदै छु भनेर। हो साथीहरु, थम्बनेलमा मैले जे लेखेँ तपाईले त्यसैले वान क्लिकमा तपाईको युट्युब च्यानलको लागि एकदम सजिलोसँग एकदम इजीसँग वान क्लिकमा तपाईले आफ्नो युट्युब च्यानलको जस्तोसुकै क्याटेगोरीमा भए पनि सबै क्याटेगोरीको लागि तपाईले वान क्लिकमा यस्तो खालको तपाईले इन्ट्रो र आउट्रो तपाईलाई आज मैले यो भिडियोमा पूर्ण रूपमा जानकारी दिनको लागि गइरहेको छु। नमस्कार, म तपाईहरुको प्यारो युट्युबर साथी अनिश श्रेष्ठ आज पनि तपाईहरुको लागि एकदम फाइदाबल भिडियो लिएर उपस्थित भएको छु। मेरो यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्स्क्राइब बटनमा प्रेस गर्न नभुल्दिनु होला र सँगैको बेल आइकनमा प्रेस गरेर मेरो यो च्यानलमा जोड्नु होला। किन भन्दा साथीहरु, मैले मेरो यो च्यानलमा जहिले पनि ट्रिक एन्ड टेक्निक सम्बन्धी भिडियोहरु अपलोड गर्ने गर्दछु। त्यो भिडियोको पहिलो नोटिफिकेसन तपाईले पाउन सक्नुहुनेछ। त्यसैले साथीहरु, ढिला नगरिकन आज तपाईलाई मैले त्यस्तो एउटा इन्ट्रो मेकर जानेको जुन एप्सको सहायताले तपाईले वान क्लिकमा तपाईलाई यस्तो एसएम खालको तपाईले इन्ट्रो र आउट्रो बनाउन सक्नुहुन्छ भने कसरी बनाउने त, कुन एप्सलाई कसरी युज गर्ने त, त्यही पनि तपाईको आफ्नो चलिरहेको मोबाइलको फोनबाट नै तपाईले त्यस्तो खालको आउट्रो र इन्ट्रो बनाउन सक्नुहुन्छ। अब आउनुहोस्, तपाईलाई आउट्रो र इन्ट्रो भनेको तपाईको युट्युब च्यानलको लागि एकदम फाइदा हुने र एकदम तपाईको लागि नहुने कुरा भएको कारणले गर्दाखेरि तपाईलाई आज मैले सजिलोसँग आउट्रो र इन्ट्रो बनाउन मेरो यो मोबाइलको स्क्रिन रेकर्डरमा रहेर तपाईलाई यस्तो खालको आउट्रो इन्ट्रो बनाउन सिकाउने छु। आउनुहोस्, सँगसँगै सिकाउँ र तपाईले पनि पूर्ण रूपले जानेर तपाईले आफ्नो साथीहरु, तपाईहरुलाई मैले मेरो मोबाइलको स्क्रिन रेकर्डरमा ल्याइसकेको छु। अब तपाईले आफ्नो मोबाइलमा भएको इन्ट्रो मेकरलाई ओपन गर्नुहोला। यदि तपाईको मोबाइलमा इन्ट्रो मेकर डाउनलोड गर्नु भएको छैन भने कसरी डाउनलोड गर्ने र कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने भन्ने कुरोको मैले भिडियो अलरेडी बनाइसकेको छु। तपाईले मेरो त्यो भिडियोमा गएर हेर्नु होला र तपाईलाई मैले अहिले मेरो मोबाइलमा डाउनलोड भइसकेको इन्ट्रो मेकरलाई ओपन गर्छु। ओपन गरिसकेपछि अब तपाईले यस्तो खालको एउटा इन्टरफेस ओपन हुन्छ साथीहरु। इन्टरफेस ओपन भइसकेपछि अब तपाईले यहाँनिर धेरै खालको तपाईले कस्तो खालको इन्ट्रो बनाउन चाहनुहुन्छ, यहाँ अलरेडी सबै रेडीमेड टेम्प्लेटहरु छ। रेडीमेड टेम्प्लेट भइसकेपछि अब तपाईले यहाँबाट कुनै पनि एउटा चुज गर्नु होला साथीहरु। चुज गरिसकेपछि तपाईले इन्ट्रो मेकर बनाउन सक्नुहुन्छ। तपाईले नेमबाट बनाउन लाग्नुभछ कि तपाईले कुन के बगर लागि बनाउन लाग्नुभछ, तपाईले यहाँ सबै अप्सनहरु चुज गर्न पाउनुहुन्छ। आउट्रो, प्र्याक्टिकल्स, युट्युब, ब्लग, गेम, कोल्स, लोगो, क्युट भन्ने धेरै खालको तपाईको धेरै क्याटेगोरीमा चाहिँ छ भने अब तपाईलाई मैले एकदम सजिलोसँग तपाई सबै टेम्प्लेट अलरेडी रेडी भइसकेको हुन्छ। तपाईले जस्तो खालको इन्ट्रो पनि तपाईले वान क्लिकमा तपाईले बनाउन सक्नुहुन्छ साथी। जस्ट तपाईले कसरी बनाउने भनेको लागि तपाईलाई मैले सिकाउँछु। अब तपाईलाई पहिले सर्वप्रथम तपाईलाई इन्ट्रो बनाउनको लागि सिकाउँछु म। इन्ट्रोको लागि तपाईले यस्तो खालको छ। अब तपाईले यहाँनिर 480 फ्लेक्सेस र तपाईको 1080 फ्लेक्सेलमा छ। तपाईलाई कुन चाहिँ तपाईलाई ठिक लाग्छ तपाईले त्यही नै के गर्नु होला। मैले अहिले यो मैले के अरे 108 को चाहिँ मैले क्लिक गरेँ भने अब यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथी। अब यसलाई चाहिँ तपाईले जस्ट एडिट मात्रै गर्ने हो। कसरी एडिट गर्ने भन्दाखेरि यो टाइटल भाटामा तपाईले थिच्नु भयो भने यसरी थिच्नु होला। यो टाइटलमा थिच्नु भइसकेपछि फेरि यसमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि अब तपाईले यो टाइटललाई मेटेर तपाईको के नामबाट राख्नुहुन्छ, तपाईको जस्तै तपाईको च्यानलको नाम राख्नु होला। मैले चाहिँ अहिले इन्ट्रो भनेर राखेँ, मैले इन्ट्रो भनेर लेखेँ मैले हैन। यसरी लेखिसकेपछि तपाईको च्यानलको नाम के छ त्यो नाम राख्नु होला। अब यहाँनिर तपाईले यहाँनिर चाहिँ तपाईले आफ्नो लेआउट यानी कि त्यसको लेआउट तपाईले कस्तो बनाउने, तपाई डिजाइनमा चाहिँ यस्तो खालको डिजाइन भयो भने अब लेआउटमा गइसकेपछि तपाईले लेआउटमा गइसकेपछि यो खालको लेआउटहरु छ। तपाईले यस्तो बनाउन सक्नुहुन्छ। यहाँ मध्ये तपाईलाई कुन चाहिँ लेआउट मन पर्छ तपाई त्यो लेआउटलाई चुज गर्नु होला। तपाईले यो जुन चाहिँ तपाईलाई मन पर्छ तपाई त्यो लेआउटलाई चुज गर्न सक्नुहुन्छ भने अब त्यसपछि गइसकेपछि एनिमेसन तपाईको यो जुन इन्ट्रो लेखेको अक्षरले चाहिँ कस्तो खालको एनिमेसन राख्ने त भन्ने कुरा हुन्छ। यसमा त्यो एनिमेसन चाहनुहुन्छ। मैले अहिले रिभल्भ भन्ने मैले एनिमेसनलाई मैले चुज गरेँ। तपाईले यसलाई कतिको फास्ट कतिको गर्ने भन्ने कुरा तपाईले यसरी सेट गर्न सक्नुहुन्छ। भने चाहिँ अब आउट भनेको चाहिँ आउट चाहिँ कसरी यसको यो अक्षर चाहिँ कसरी आउट हुने भन्ने कुरा छ। यसमा चाहिँ मैले के त हाइट भन्ने चाहिँ मैले आउट चाहिँ के अरे मैले जुन एनिमेसन चाहिँ मैले चुज गरेँ भने यसरी तपाईँले सबै कुरा चुज गरेपछि तपाईँले यसलाई टिक गरिदिनु होला। टिक गरिसके पछाडि यो चाहिँ यहाँनिर टेक्स्टमा जानु होला। टेक्स्टमा गइसकेपछि तपाईँले लेख्न सक्नुहुन्छ। मैले हाउ टु मेक इन्ट्रो भनेर लेखेँ।
हाउ टु मेक इन्ट्रो भनेर मैले यसरी टाइप गरेँ भने अब तपाईँले यसरी अक्षर टाइप नै गर्न सक्नुहुन्छ। यहाँनिरबाट यसलाई भन्छ लेआउट, तपाईँले यो अक्षरलाई कस्तो खालको बनाउने भन्ने कुरा भइहाल्यो, तपाईँलाई अघि नै मैले भनिसकेँ। त्यो भइसकेपछि तपाईँले यहाँनिर डिजाइन छ, डिजाइनमा तपाईँले कस्तो खालको डिजाइन राख्ने त्यो चुज गर्न सक्नुहुन्छ नि। यहाँनिर एनिमेसन, यो अक्षरको एनिमेसन कसरी राख्ने भन्ने कुराहरूको एनिमेसनहरू छ। अनि तपाईँलाई मैले लगभग सबै कुराहरू मैले बताएँ। अब यो आउटरो र इन्ट्रो भनेछ, अब तपाईँ यसलाई चाहिँ लास्टसम्म देखाउन चाहनुहुन्छ भने यसलाई लास्टसम्म लानु होला। अर्को यो सबटाइटल भन्ने छ। अर्को सबटाइटलमा त तपाईँले अर्को केही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ, जस्तै कि प्लिज सब्सक्राइब भनेर लेख्न चाहनु भयो भने तपाईँ यसलाई डबल क्लिक गर्नु होला हैन। अब यो सब्सक्राइबमा अब जस्तै तपाईँले PLEAS प्लिज सब्सक्राइब भनेर लेख्नुभयो भने तपाईँले यसरी यो खालको भयो। अब यसलाई पनि तपाईँले त्यही नै गर्नु होला। लेआउट कुन चाहिँ लेआउट चाहनुहुन्छ तपाईँले त्यो लेआउटलाई तपाईँ चुज गर्नु होला हैन। त्यसपछि एनिमेसन कस्तो कुन चाहिँ एनिमेसन राख्नुहुन्छ, कुन चाहिँ के राख्नुहुन्छ त्यो पनि चुज गर्नु होला। अब यति भइसकेपछि तपाईँले यसलाई लास्टसम्म देखाउन चाहनुहुन्छ भने लास्टसम्म यसरी राख्नु होला। यसरी राखिसकेपछि ल हाम्रो यस्तो खालको के भयो त भन्दाखेरि यसरी इन्ट्रो उ भयो। यसलाई हल्का हामी यस्तो गर्छौँ, यसलाई हल्का मिलाएर यहाँनिर यसरी राख्छौँ, यसलाई त्यो भन्दा पनि माथि राखौँ। यति भइसकेपछि अब तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ है त। यस्तो खालको इन्ट्रो भइसकेको छ। अब तपाईँले एकदम सजिलोसँग तपाईँले इन्ट्रो हुन्छ। अब तपाईँले यसमा यहाँनिर धेरै कुरा छ, तपाईँले पिक्चरहरू हाल्न सक्नुहुन्छ, तपाईँले म्युजिक हाल्न सक्नुहुन्छ, स्टिकर हाल्न सक्नुहुन्छ, टेक्स्ट हाल्नुहुन्छ। अब तपाईँले म्युजिक हाल्नु पऱ्यो भने अब तपाईँले म्युजिकको लागि चाहिँ तपाईँले यहाँनिर धेरै खालको म्युजिकहरू छ, तपाईँलाई चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि तपाईँ पहिला कुरो त यसरी डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईँले प्लस आइकनमा थिच्नु भने यो म्युजिक यसरी आएर बस्छ। यसरी आएर बसिसकेपछि तपाईँले यसलाई टिक गरिदिनु होला। त्यसपछि तपाईँले यो म्युजिक यसरी म्युजिक सहितको यसरी बस्छ। अहिले चाहिँ मैले रेकर्ड गरेको कारणले गर्दाखेरि म्युजिक तपाईँले सुन्नु भएन। यसरी इन्ट्रो वान क्लिकमै इन्ट्रो बन्छ साथीहरू। त्यो भइसकेपछि अब तपाईँले सबै कुरो तपाईँको तयार भइसकेपछि अब टिक गरिदिनु होला। टिक गरिसके पछाडि अटोमेटिक एकदम छिटो एक्सपोर्टै हुन्छ भिडियो। तपाईँको ग्यालेरीमै गएर बसेको हुन्छ। ग्यालेरीबाट तपाईँले अब इन्ट्रो चाहिँ तपाईँले सहिलेसँग युज गर्न सक्नुहुन्छ। साथीहरू पक्कै पनि तपाईँलाई मैले यो भिडियो बनाउँदै गरेमा तपाईँलाई मन पर्यो होला, तपाईँलाई पक्कै पनि फाइदा भयो होला। यदि भयो भने साथीहरू मेरो यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला। यति बेलासम्म तपाईँको समय दिएर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा तपाईँले यस्तै खालको तपाईँले फाइदामूलक भिडियो हेरेर उपस्थित हुनेछौँ। त्यसको लागि मलाई बिदा दिनु होला। हस्त।